हामी सबभन्दा पहिला उत्पत्ति 6:1 देखि 4 पढ्नेछौँ। अनि यस्तो भयो जब पृथ्वीको सतहमाथि मानिसहरू सङ्ख्या बढ्न थाल्यो अनि तिनीहरूका छोरीहरू जन्मे, तब परमेश्वरका छोराहरूले मानिसको छोरीहरूलाई उनीहरू सुन्दरी रहेछन् भनी देखे। अनि ती सबैबाट जसलाई तिनीहरूले चुने उनीहरूलाई तिनीहरूले आफ्ना स्वास्नी तुल्यायो। अनि परमप्रभुले भन्नुभयो, मेरो आत्माले मानिससित सधैँभरि विवाद गर्ने छैन, किनकि त्यो बिल्कुल शरीर हो, तैपनि त्यसका दिनहरू 120 वर्ष हुनेछन्। ती दिनहरूमा पृथ्वीमा दैत्यहरू थिए। अनि त्यसपछि पनि जब परमेश्वरका छोराहरू मानिसका छोरीहरू कहाँ गए र उनीहरूले तिनीहरूका निम्ति सन्तान जन्माए, ती प्राचीन कालका सुरवीर र प्रसिद्ध मानिसहरू भए। 2 पदमा विशेष गरेर परमेश्वरका छोराहरूले मानिसका छोरीहरूलाई उनीहरू सुन्दरी रहेछन् भनी देखे। अनि ती सबैबाट जसलाई तिनीहरूले चुने उनीहरूलाई तिनीहरूले आफ्नो स्वास्नी तुल्याए भनेर है, आफ्नो स्वास्नी तुल्याए भनेर यस खण्डमा परमेश्वरका छोराहरू भनेको छ है। अब यो भनेको वास्तव के हो त? अब यसमा चाहिँ विभिन्न धारणाहरू छन्। परमेश्वर छोराहरू भन्नाले कसैले पतित स्वर्गदूतहरू भनेका छन् है। र तपाईले अयुब 38:7 पदमा हेर्नुभयो भने त्यहाँ स्वर्गदूतहरूलाई परमेश्वर सन्तान भनिएको छ। र कुनै समयमा परमेश्वरले पृथ्वीका जगहरू बसाल्नुभयो एउटा समयमा, र त्यस समयमा बिहानका ताराहरूले गाए भनेको छ र परमेश्वरका छोराहरूले गाए भनेको छ। अयुब 38:7 मा त्यो लेखिएको छ। र यसबाट थाहा हुन्छ कि यस खण्डमा उल्लेखित परमेश्वर छोराहरू भनेको स्वर्गदूतहरू नै हो है, जो सृष्टि गरिन अघि नै सृष्टि भएको थियो है। अर्थात् चाहिँ पृथ्वी र यसको सृष्टि हुन अगाडि ती स्वर्गदूतहरूको सृष्टि भएको थियो। र त्यस खण्डमा माने त्यस सन्दर्भमा अयुब 38:7 ले परमेश्वर छोराहरू भनेको स्वर्गदूतहरू हुन् भनेर उल्लेख गरेका छ है। तर एउटा कुरा हामी के बुझ्नु पर्दछ भने स्वर्गदूतहरू जाति वा वंशको लागि सृष्टि गरिएको होइन। अर्थात् तिनीहरूले सन्तान जन्माउने हैन, वंश सृजना गर्ने यो उद्देश्यमा ती सृष्टि गरिएको होइन। र तिनीहरू सन्तान उत्पन्न गराउने त्यो किसिमको रूपमा उनीहरू सृष्टि गरिएको होइन। र उनीहरूको त्यो किसिमको चाहना पनि हुँदैन। अर्थात् यौन चाहना हुँदैन, विवाह गर्दैन। र बाइबलमा स्पष्ट साथ लेखिएको छ कि स्वर्गदूतहरूले बिहे गर्दैन र स्वर्गमा बिहे हुँदैन। जस्तै तपाईँले उत्पत्तिको 22:30 पदमा तपाईँ देख्नुहुन्छ, किनकि बरु ठाउँमा तिनीहरूले न त विवाह गर्दछन् न त विवाह गराइदछन्, तर स्वर्गमा परमेश्वर दूतहरू जस्तै हुनेछन्। र यसबाट के देखिन्छ भन्दाखेरि स्वर्गदूतहरू वंश वा सन्तान खडा गर्न सृष्टि गरेको होइन। यसर्थ उत्पत्ति 6:2 मा जुन परमेश्वर छोराहरू भनेको छ, यी चाहिँ स्वर्गदूत थिएनन्। वास्तवमा चाहिँ नि यी को थिए त? हाबिलको मरणपछि धर्मी जनहरूको सन्तान चाहिँ पृथ्वीमा समाप्त भएको हो। र केवल कैनका सन्तानहरू मात्रै थिए जो चाहिँ भक्तिहीन सन्तानहरू थिए, जो पृथ्वीमा बढिरहे र उनीहरूले परमेश्वरमा पुकार गर्दैनथे। तर जब आदमको तेस्रो छोरा सेतको जन्म भयो, तब उनीबाटको सन्तानले परमेश्वरको नाममा पुकार गर्न थाले। उत्पत्ति 4:26 पद तपाईँ हेर्न सक्नुहुन्छ। सेत तिनको पनि एउटा छोरा जन्म्यो अनि तिनले उसको नाम एनोस राखे। त्यस समयदेखि मानिसहरूले परमप्रभुको नाम पुकार्न सुरु गरे भनेको छ। यसैले सेतको सन्तान पछि मात्रै एउटा सन्तान, एउटा वंश सुरु भयो जसले परमेश्वरको पुकार गर्थे, परमेश्वरको नाउँमा प्रार्थना गर्थे। यस प्रकारले हामी देख्छौँ कि पृथ्वीमा 2 प्रकारका वंशहरू अघि बढिरह्यो। एउटा कैनको मानवीय सन्तान, अर्को चाहिँ सेतको ईश्वरीय सन्तान।
र सेतको सन्तानले चाहिँ नै परमेश्वरमा प्रार्थना गर्थे, परमेश्वरसँग हिँड्थे। र अर्को चाहिँ नै कैनको सन्तान जो मानवीय सन्तान थिए, ती शरीरमा जिउँथे, शरीरको विकास गरेका थिए, विभिन्न सहरको विकास गरेको छ भने छ, सङ्गीतको विकास, आधुनिक भनौँ न तात्कालीन समयको लागि अत्यन्तै नयाँ नयाँ कुराहरू सृजना गर्दै ती अघि बढिरहेको अवस्था थियो। यो प्रकारले दुई खालका सन्तान चाहिँ अघि बढिरहेको अवस्था थियो। जब पृथ्वीमा जनसङ्ख्या वृद्धि हुँदै गए तब यी दुई वंश बीचमा पनि परस्परमा भेट्न थाले। कैन वंशका छोराछोरीहरू परमेश्वरबाट टाढा थिए, परमेश्वरको जीवनदेखि बिराना थिए। ती सहरहरूमा हुर्केका सभ्यदेखि नै हैन, बोल्न सिपालु, सङ्गीत र कलामा प्रखर जो थिए, तिनले भक्तिमय जीवन जिउने, दुष्टताबाट अलगपन्थामा जिउने परमेश्वर छोराहरूलाई त्यसखाले छोरीहरूले चाहिँ मोहित पार्ने काम गर्न थालेको हामी देख्छौँ। र सेतको वंश परमेश्वर जो सन्तान थिए, जसले नैतिक शुद्धता कायम राखेका थिए, परमेश्वर साक्षी कायम राखेका थिए, परमेश्वर प्रार्थना गर्दथे। अब यो किसिमले त्यहाँ दुई खाले वंश थियो। एकातर्फ परमेश्वरको महिमा गर्ने, परमेश्वर साथसाथ हिँड्ने परमेश्वरको छोराहरू थिए, छोरीहरू थिए। त अर्कोतर्फ चाहिँ नै शरीर अनुसार जिउने र परमेश्वरविहीन, परमेश्वरबाट हैन बिराना भएका यो समूह थिए जो चाहिँ नै कैनको सन्तान थियो। र हामी देख्छौँ कि परमेश्वरको सन्तान र कनिष्ठ सन्तान बीचमा परमेश्वर अलगपन्था चाहनुहुन्थ्यो। ती बीचमा चाहिँ नै आपसमा विवाहबारी नहुन् भन्ने उहाँको चाहना थियो, किन विवाहले गजबको संयोजन गर्छ, मिलन गराउँछ। र जब धर्मी र अधर्मी बीचको मिलन हुन्छ, यसले चाहिँ नै स्वभावतः अधर्मतिर उन्मुख गराउँछ। र हामी देख्छौँ कि यस प्रकारले परमेश्वर सन्तान अथवा परमेश्वर छोराहरूले जो सेतका वंशका छोराहरू थिए, कैनको वंशका छोरीहरूसँग विवाह गर्न थाले। कैन वंशका छोरीहरू मानिसको छोरीहरू थिए जो मानव दुष्टतामा जिउँदथे, परमेश्वर इच्छा पवित्रतामा नजिउनेहरू थिए, मानवीय स्वच्छन्दतामा जे मनलाई त्यही प्रकारले जिउनेहरू थिए। ती मानिसको सन्तान थिए, मानिसका छोरीहरू थिए ती। अब विश्वमा परमेश्वरका जनहरूले अलगपन्था तोडे, विवाह बन्धनद्वारा। अब जुन किसिमको अलगपन्था परमेश्वर छोराहरू वा परमेश्वर सन्तान र मानिस सन्तान बीचमा हुनु पर्थ्यो, अब त्यो अवस्था विवाहको कारणले तोडिएको अवस्था भयो। र यसले चाहिँ नै विश्वमा विश्वास त्यागको अवस्था ल्यायो। अपोस्टसीमा विश्व प्रवेश भयो, विश्वास त्यागमा विश्व प्रवेश भयो। र यसको प्रतिफल परमेश्वरको क्रोध रह्यो। र हामी देख्छौँ कि परमेश्वरले त्यसपछि नोहको परिवार बाहेक कसैलाई पनि धर्मी देख्नु भएन, सबै नै भ्रष्ट भएको अवस्था थियो। उत्पत्ति 6:5 लेखिएको छ, तब परमप्रभुले मानिसको दुष्टता ज्यादा भएको र त्यसको दुष्टता, त्यसको हृदयका विचारहरूको हरेक कल्पना निरन्तर खराबै मात्र भएको देख्नुभयो। यस प्रकारले परमेश्वरले जुन किसिमको अलगपन्था खोज्नु भएको हो, जुन किसिमको गिरावट भयो, जुन किसिमको चाहिँ जुन किसिमको अवस्था आयो, र यसले पृथ्वी चाहिँ नै भ्रष्टतातर्फ अघि बढ्यो। र उत्पत्ति 6:3 हामी पाउँछौँ, अनि परमप्रभुले भन्नुभयो, मेरो आत्माले मानिससित सधैँभरि विवाद गर्ने छैन, किनकि त्यो बिल्कुल शरीर हो, तरै पनि त्यसका दिनहरू 120 वर्ष हुनेछन्। अब 120 वर्ष भने के हो त? कति मानिसले यसलाई मानिसको आयुको नाप ठानेका छन्। परमेश्वरको दण्डस्वरूप मानिसको आयु अब 120 वर्षमा छोटियो भन्ने कतिको बुझाइ छ। तर मानिसको आयु जलप्रलय अघि लगभग 900 वरिपरि थियो, 900 वर्ष वरिपरि छ। र 900बाट अचानक भएको जुन जलप्रलय हो, त्यस अघि नै हैन 120 वर्षमा मानव आयु झारिएको हामी देख्दैनौँ। किनभने जलप्रलय पछि पनि मानिसको आयु
लामै हामी देख्छौँ। तर यो चाहिँ परमेश्वरले मानव जातिलाई पश्चाताप गर्न र परमेश्वर फर्कन दिइएको समयावधि थियो हैन। मानिसका लागि 120 वर्षको समय दिइयो ताकि मानिसहरूले पुनः परमेश्वरमा फर्किने काम गरून्, पुनः परमेश्वरलाई प्रार्थना गरून्, सबै खाले दुष्टता, सबै खाले बिरानापन, यी सबै खाले सांसारिकताबाट मानिसहरूले पश्चाताप गरून्। यसरी परमेश्वरले मानव जातिलाई चेतावनी स्वरूप अब पृथ्वी जलप्रलयद्वारा नष्ट हुने चेतावनीका साथ मानिसको आयु समग्र मानव जाति अब 120 वर्षका लागि मात्र रहने, त्यसपछि नष्ट हुने परमेश्वरले त्यो चेतावनीसहित त्यो समयावधि तोक्नुभयो। र हामी देख्छौँ कि परमेश्वर आत्माले सधैँभरि मानिससँग विवाद गरिरहनुहुन्न, यो कुरा यहाँ उल्लेख भएको छ। उहाँले शारीरिक मनलाई अधीनमा ल्याउने, पराजित गर्ने कार्य गर्नुभएको थियो। निरन्तर परमेश्वरका आत्माद्वारा अघि मानिसहरू बिचमा उहाँले सङ्घर्ष गरिरहनु भएको थियो। मानिसहरूलाई उनीहरूका पापहरू देखाउने, पश्चाताप गर्नको लागि आह्वान गर्ने यो किसिमको कार्य चाहिँ पवित्र आत्माले गरिरहनु भएको थियो। जब मानिस जान पाप गर्दछन् र पश्चाताप गरेर परमेश्वरमा फर्काउँदैनन् भने उहाँले तिनको हृदयको कठोरतामा छोडिदिनुहुन्छ र क्रोधको निम्ति छोडिदिनुहुन्छ। त्यही कुरा उहाँले भन्नुभयो 3 पदमा, मेरो आत्माले मानिससित सधैँभरि विवाद गर्ने छैन। यस प्रकारले परमेश्वरले मानव जातिलाई अवसर प्रदान गर्नुहुन्छ र मानिसहरूलाई पश्चातापको लागि पवित्र आत्माद्वारा ऊ बेलादेखि नै यस प्रकारले घचघच्याउने कार्य भइरहेको थियो र आज पनि त्यो छ। र हामी देख्छौँ कि पृथ्वीमा यस प्रकारले परमेश्वरका छोराहरूले मानिसको छोरीहरूसँग विवाह गरेपछि जसरी धर्मी र अधर्मी बीच वा ज्योति र अँध्यारो बीच जुन किसिमको अलगपन्था हुनु पर्थ्यो त्यो समाप्त भएर पृथ्वी दुष्टतामा प्रवेश भयो र नोह र उनको परिवार बाहेक सबै नै अधर्ममा लागे। यो प्रकारले सारा विश्व दुष्टतामा अघि बढेको अवस्थामा परमेश्वरले विश्वलाई 120 वर्ष अवधि दिनुभयो, त्यो समय दिनुभयो र अब फेरि पवित्र आत्माले फेरि पनि सङ्घर्ष नगर्ने मानव जातिको लागि तर विश्वमा विनाश ल्याउने उहाँले उद्घोष गर्नुभयो। यसरी हामी देख्छौँ 120 वर्षमा पवित्र आत्माले त्यो बिचमा भयङ्कर चाहिँ उहाँले अघि जस्तै सङ्घर्ष गर्नुभयो तर त्यो अवस्था सधैँ रहिरहने छैन। र 4 पदमा हामी पाउँछौँ, अनि ती दिनहरूमा पृथ्वीमा दैत्यहरू थिए अनि त्यसपछि पनि जब परमेश्वर छोराहरू मानिसको छोरीहरू कहाँ गए र उनीहरूले तिनीहरूका निम्ति सन्तान जन्माए, ती प्राचीन कालका शूरवीर र प्रसिद्ध मानिसहरू भए। अब यहाँनिर हामी यी पृथ्वीका दैत्यहरू को हुन् भन्ने बारेमा पनि अलिकति हामी हेरौँ। र हिब्रू भाषामा नेफिलिम भनेको छ। नेफिलिम शब्द चाहिँ नाफल शब्दबाट आएको हो। नाफलको अर्थ हुन्छ पृथ्वीमा जन्मेको भन्ने। त एकातिर परमेश्वर छोराहरू माथिबाटका सन्तान हुनु भने अर्कोतर्फ पृथ्वीका मानिसहरू थिए र यी मानिसहरूलाई जसरी यहाँ हाम्रो अनुवादमा दैत्यहरू भनेको छ र हामीले रिभिजन गर्दाखेरि यो शब्दलाई रिप्लेस गर्ने हामीले सजेसन दिएका छौँ अथवा यसलाई ठुला कदका मानिस भनेर राख्नुपर्ने हामीले सजेसन दिएका थियौँ। किन यसको खास अर्थ चाहिँ नै ठुला कदका मानिस भन्ने हुन्छ। दैत्य भन्नाले दन्त्य कथाहरूमा पाइने राक्षसहरू भन्ने जो बुझिन्छ, जो मौसहरू हुन्छन्, जेसुकै खाने, जङ्गली हुन्छन् भन्ने जुन बुझिन्छ, तर यस खण्डमा चाहिँ नै यस्तो अर्थ राख्दैन। यसले चाहिँ नै ठुला कदका मानिस भन्ने बुझिन्छ। कतिले भीमकाय भन्छन् अथवा ठुला कदका मानिस। र जलप्रलय अघि यस्ता ठुला कदका मानिसहरू ठुलो सङ्ख्यामा पृथ्वीमा रहेको देखिन्छ र मानिसको आयु पनि लामो थियो हैन। विभिन्न कारणले यो भएको हुन्छ, मौसम, पर्यावरण हैन, खानु सबै उपलब्धताहरू यी आदि कारणले मानिसको उमेर चाहिँ धेरै बढी थियो पहिला। तर पछिल्लो समयमा पनि विश्वमा कतिपय ठाउँहरूमा यस्ता ठुला कदका मानिसहरू, भीमका मानिसहरू भनौँ, पृथ्वीमा रहेको देखिन्छ। र
विभिन्न ठाउँहरूमा यो हामी पवित्र शास्त्र बाइबलमा उल्लेख भएको पाइन्छ र यो चाहिँ के देखिन्छ भन्दाखेरि बिस्तारै बिस्तारै यी भीमकाय मानिसहरू घट्दै गइरहेको देखिन्छ। जस्तै कि गोलियतको कुरा हामी बाइबलमा पाउँछौँ। पहिलो शमूएल 17:4 गोलियतको बारे लेखिएको छ। अनि ज्यादै ठुला थिए र उनको चाहिँ उचाइ मात्रै 9.5 फिटका थिए र यो प्रकारले छिटपुट यस्ता व्यक्तिहरूको उल्लेख बाइबलमा हामी पाउँछौँ। ठुला ठुला भीमकाय मानिसहरूको बारेमा हामी पाउँछौँ र कनान देशमा बस्ने अनाकीहरू पनि ठुला ठुला कदका थिए भनेको छ। गन्ती 13:33 पदमा त्यो उल्लेख गरेको छ। र इस्राएलीहरूले जसरी कनान देशको चाहिँ भेद लिन गएका थिए त्यतिखेर उनीहरूले महसुस गरे कि हामी त आफूलाई फट्याङ्ग्रे जस्तै ठान्यौँ। अथवा यी अनाकीहरू जो कनान देशमा बस्थे ज्यादै ठुला ठुला मानिसहरू थिए, भीमकाय मानिसहरू थिए, ठुला कदका होइन। यो राक्षसहरू होइन, दैत्य होइन, तर ठुला कदका मानिसहरू थिए। र यो प्रकारले हामी देख्छौँ। र मोआबमा पनि पहिला एमी भन्ने जाति बस्थे र मोआबमा चाहिँ एमी जातिहरू बस्थे र यी एमी जातिहरू पनि ठुला कदका मानिन्छन्, जुन कुरा तपाईँले व्यवस्था 2 को 9 र 10 पदमा पाउनुहुन्छ। व्यवस्था 2 को 9 र 10 पदहरूमा यसरी उत्पत्ति 6 को 4 ले भनेको जुन दैत्यहरू अथवा भीमकाय मानिस जो हो यसबारे बाइबलले समय समयमा उल्लेख गरेको छ। यसले देखाउँछ कि अघिका मानिसहरू ठुला ठुला कदका पनि थिए, व्यापक ठुलो सङ्ख्यामा चाहिँ ती थिए। यसको माने यो होइन कि सबै मानव जाति त्यस्ता भीमकाय थिएनन्, तर ठुलो सङ्ख्यामा थिए। र हामीले व्यवस्था 2 को 9 र 10 पदमा हामी पाउँछौँ। अनि परमप्रभुले मलाई भन्नुभयो, मोआबीलाई दुःख नदिनु, न त तिनीहरूसँग लडाइँमा भेट्नु, किनकि म तिमीलाई तिम्रो अधिकारको भाग हुनलाई तिनीहरूको देशबाट केही दिने छैन। किनभने मैले आर चाहिँ लुतको सन्तानलाई अधिकारको भागको रूपमा दिएको छु। बितेको समय त्यहाँ महान सङ्ख्यामा धेरै मानिसहरू र अनाकीहरू जस्तै अग्लो जाति एमीहरू बस्दै भनिन्छ। धेरै अग्ला अग्ला जातिहरू जसलाई एमीहरू पनि भनिन्थ्यो। यो प्रकारले बाइबलमा अनाकीहरू भयो, एमीहरू भयो होइन। कनान देशमा ती अनाकीहरू, अनि त्यस्तै गरी मोआबमा एमीहरू, त्यसै गरी अम्मोनीहरूको देशमा पनि ठुला ठुला कदका मानिसहरू थिए भनेको छ। त्यही व्यवस्था 2 को 19-20 मा त्यो लेखेको छ। व्यवस्था 2 को 19-20 अनि जब तिमी अम्मोनीहरूको सामु आइपुग्छौ तब तिनीहरूलाई दुःख नदिनु, न त तिनीहरूसँग झगडा मचाउनु, किनकि म तिमीलाई तिम्रो अधिकारको भाग हुनलाई अम्मोनीहरूको देशबाट केही दिने छैन। किन मैले त्यो लुतका सन्तानलाई अधिकारको भागको रूपमा दिएको छु। त्यो पनि दैत्यहरूको देश मानिन्थ्यो। पहिले दैत्यहरू त्यहाँ बस्थे अनि अम्मोनीहरू तिनीहरूलाई जमजुम्मी भन्थे। यसरी विभिन्न नामहरू छन् इतिहासमा, कहीँ अम्मीहरू, कहीँ जमजुम्मीहरू र यसरी ठुला कदका मानिस, भीमकाय मानिसहरू जसलाई चाहिँ हाम्रो बाइबलमा दैत्य भनेर अनुवाद गरेका छ। र यसको खासै अर्थ चाहिँ ठुला कदका मानिस भन्ने हुन्छ। र यो किसिमको सन्दर्भ बाइबलमा धेरै ठाउँमा पाइन्छ। र व्यवस्थाको 3:11 पदमा बासनका राजा ओख ठुला कदका मानिस थिए भनेको छ। र यहोशू 15:8 मा पनि यरुसलेम नजिक ठुला कदका मानिसहरूको बस्ती नै थियो भनेको छ। यो प्रकारले हामी उत्पत्ति 6 को 4 पदमा जुन कुरा हामी पाउँछौँ, जुन ठुला कदका मानिस भनेर, यो चाहिँ राक्षस नभएर, दैत्य नभएर यो चाहिँ ठुला कदका मानिस हो, सामान्य मान्छे हो, तर ज्यादै ठुला ठुला मानिसहरू। यो प्रकारले पृथ्वीमा ठुला मानिसहरू थिए, तर समय परिस्थितिले उनीहरू सर्भाइभ गर्न गाह्रो हो। त्यसैले त्यो किसिमको मानिसको चाहिँ अन्त देखिन्छ। र हाम्रो नर्मल साइजको मानिसहरू पनि आज संसारमा छन्। र हामी देख्छौँ कि यस प्रकारले परमेश्वरले अब इस्रायल सधैँ ठेकेर नरहने, किनभने उनीहरूको दुष्टता ज्यादै बढ्यो र अब त्यहाँनिर परमेश्वरले आफ्नो निजी प्रजा भन्ने नै अब नदेख्ने अवस्था रह्यो। र मात्र चाहिँ नै एउटा परिवार देखियो जो चाहिँ नुहको परिवार थियो। र नुहको परिवारका लागि परमेश्वरले जहाजको प्रबन्ध गर्नुभयो, सुरक्षाको प्रबन्ध गर्नुभयो, किनभने परमेश्वरले आफ्नो जनहरूलाई सुरक्षा प्रदान गर्नुहुन्छ। परमेश्वर सधैँ आफ्नो जनहरूको पक्षमा हुनुहुन्छ र परमेश्वर सधैँ आफ्नो जनहरूको रक्षक र कोठालो हुनुहुन्छ। र हामी देख्छौँ कि परमेश्वरले आफ्नो जनहरूलाई बिर्सनुहुन्न। यसर्थ एउटा
अस्वाभाविक ढङ्गमा अचम्मको एउटा निर्माण गर्न परमेश्वरले निर्देशन दिनुभयो, जो चाहिँ पानी जहाजको निर्माण थियो, ताकि उहाँले आफ्नो जनहरूलाई बचाउनु भएको होस्। र यसर्थ हामी देख्छौँ कि 120 वर्ष अवधिमा कसैले प्रस्ताव गरेनन्, नोह र नोहको परिवार बाहेक अरू कोही भएनन्, कोही थपिएनन्। यसर्थ बाँकीलाई नष्ट गरियो, किनभने परमेश्वरले मानिसमाथि अनुग्रह गर्नुभयो, पर्खनुभयो, किन परमेश्वर न्याय हुनुहुन्छ, उहाँलाई कुनै कुरा विचार हुन्छ, न्याय गर्नुहुन्छ, दण्डित गर्नुहुन्छ, त्यो होइन। उहाँले सबै कुरामा समय लिनुहुन्छ, अवसर दिनुहुन्छ मानिसहरूलाई, किन उहाँ धर्मी परमेश्वर हो। र हामी देख्छौँ कि इस्रायलको रक्षक गोठालो हुनुहुन्छ होइन, सारा मानिस जातिको मात्र नभएर परमेश्वर एउटा छानिएको जाति इस्रायल जाति थियो र उहाँले तिनीहरूसँगै दुःख भोग्नुभयो भनेको छ है। यशायाको 6:9 र 10 पदमा त्यो किसिमको ठ्याक्कै त्यही किसिमको सन्दर्भ यहाँ उल्लेख गरेको छ। उत्पत्ति 6को 1देखि 4को सन्दर्भ जस्तै। यसरी परमेश्वरले इस्रायलीहरूको लागि धेरै दुःख भोग्नुभयो, सङ्घर्ष गर्नुभयो उहाँको आत्माले। तर जब तिनले विद्रोह गरे, उहाँको पवित्र आत्माले दुखी तुल्याए, उहाँले तिनीहरूको विरुद्धमा खडा हुनु। यो 1:9-10 त्यो लेखिएको छ कि जब इस्रायलले परमेश्वर विरुद्ध विद्रोह गरे, उहाँको आत्मालाई दुखी पारे, तब उहाँ तिनका विरुद्ध उभिनुभयो। जसरी तात्कालीन संसारमा पवित्र आत्माले बारम्बार सङ्घर्ष गर्नुभयो मानव जाति बिचमा, कि आफ्नो जनहरूलाई अलग राख्न, सुरक्षा दिन, धार्मिकतामा अघि बढाउन जुन प्रयास गर्नुभयो, अब मानिसको जुन निरन्तर दुष्टता थियो त परमेश्वर त्यागिदिनु भयो। आज पनि मानिसहरू शरीरमा हिँड्छन् जसको निम्ति न्याय र दण्ड पर्खिरहेछ। त परमेश्वरले भन्नुभएको छ गलाती 5:16-17मा, आत्मामा हिँड र शरीरको अभिलाषा पुरा गर्नु पर्दैन। यसैले आज हाम्रो लागि पनि परमेश्वरको इच्छा यो हो कि पवित्र आत्मा हामीसँग सङ्घर्ष गर्नु नपरोस्, अथवा हामी पवित्र आत्माको लयमा जिउँ, उहाँको अगुवाईमा जिउँ, उहाँको तरिकामा हामी जिउँ। र हामी उहाँसँग हिँड्यौँ भने त शरीरको अभिलाषा पुरा गर्नु पर्दैन, र परमेश्वरले उहाँको आत्माले घरिघरि गाली गराउनु पर्दैन, चेतावनी दिइरहनु पर्दैन, उहाँले सङ्घर्ष गर्नु पर्दैन हाम्रो जीवनमा। यसो नभए चाहिँ नै उहाँ सङ्घर्ष गर्नुहुन्छ, त्यसको चाहिँ सीमा हुन्छ। र यसरी आज मानव जातिको आशा जो केवल परमेश्वर हुनुहुन्छ, जसले आफ्नो एकमात्र पुत्र यीशु ख्रीष्टलाई पठाउनु भयो र उहाँ अधर्मीको निम्ति, पापको निम्ति शरीरमा दुःख भोग्नुभयो, मर्नुभयो, बौरी उठ्नुभयो, है त हामी उहाँमा आउनुपर्छ। ख्रीष्ट यीशुमा आएर हामी उहाँमा बचाइन्छौँ, हामी उहाँका सन्तान हुन्छौँ, हामी उहाँको छोराहरू हुन्छौँ। मानिसका छोराहरू हो, प्राकृतिक रूपले हामी मानिसको छोरा हौँ, तर हामी ख्रीष्टमा विश्वास गरेर नयाँ जन्म पाउँछौँ, परमेश्वर छोराहरू हुन्छौँ। अब हामीहरू त्यहाँनिर हाम्रो अलगपन्था हुनु जरुरी छ। हामी परमेश्वर छोराहरू हौँ, सन्तान हौँ, फरक छ, भिन्नता छ। विवाहबारी लगायतका यस्ता थुप्रै अनुबन्धित यस्ता कुराहरूमा हामी सचेत हुनुपर्छ। हामीले एउटा सीमा राख्नु आवश्यक छ, अलगपन्था घेराहरू हुनु आवश्यक छ। जसरी परमेश्वर नोहको दिनहरूमा सहनशील बन्नुभयो र धर्मी जन 8 जना बाहेक अरू चाहिँ नै विश्वासी पाइएन, प्रस्तावी पाइएन, त्यसैले परमेश्वरले बाँकीलाई नष्ट गर्नुभयो। तर बाँकी 8ले चाहिँ भने परमेश्वर प्रबन्ध मुताबिक सुरक्षा पाए, जुन कुरा पहिलो पत्रुस 3:18-20ले भनेको छ। यसर्थ अब कुराको निष्कर्ष के हो भन्दाखेरि, हामीले उत्पत्तिको जुन खण्डले हेऱ्यौँ, उत्पत्ति 6को 1देखि 4 खण्ड, यो आज हाम्रो लागि ज्यादै महत्त्वपूर्ण पाठ हो। त्यो के त भन्दा सेपरेसन महत्त्वपूर्ण छ, अलगपन्था महत्त्वपूर्ण छ कि हामी सामाजिक घुलमिलनमा छौँ, समाजसँग मिल्नुपर्छ, सबैसँग हामीले राम्रो बोल्नुपर्छ, तर पनि हाम्रो आफ्नो सिमानाहरू छ। परमेश्वर इच्छा हामीलाई छ, दिइएको छ, र हामी परमेश्वर इच्छामा हिँड्न हामी जरुरी, हामी जिम्मेवार छौँ। र पवित्र आत्माको अगुवाईमा जिउन हामी जिम्मेवार छौँ। नभए पवित्र आत्माले हामीसँग सङ्घर्ष गर्नुहुनेछ, हामीलाई गाली गर्नुपर्ने हुन्छ, चेतावनी दिनुपर्ने हुन्छ, दण्डित गर्नुपर्ने हुन्छ। यो दुःखद कुरा हुन्छ। यसो भएको हुनाले हामी पवित्र आत्मालाई दुखित नपारौँ, तर आत्मामा हिँडौँ, ताकि हामीले शरीरमा जिउनु पर्दैन, है।
गलाती 5:16-17 भने जस्तै हामी त्यसो गरौँ त परमेश्वरको इच्छा हाम्रो जीवनमा पुरा होस्। गलाती 5:16 अनि 17 पद अन्तमा पढ्नेछौँ। यो नै आज हाम्रो अध्ययनको प्रमुख पाठ हो। त लेखिएको छ, तर म यो भन्दछु, आत्मा हिँड र शरीरको अभिलाषा कुनै रीतिले पुरा गर्ने छैनौँ। किनकि शरीरले आत्माको विरोधमा अभिलाषा गर्दछ र आत्माले शरीरको विरोधमा, अनि तिमीहरू जे इच्छा गर्दछौ ती कुराहरू गर्न नसक भनेर यिनीहरू एक अर्काको विरोधमा छन्। यसर्थ उत्पत्ति 6:4 खण्डले दिएको महत्त्वपूर्ण पाठ के हो त? आज पनि पवित्र आत्मा सङ्घर्ष गर्नुहुन्छ र हामी पवित्र आत्मासँग एकै मन हौँ, उहाँको लयमा हामी जिउँ र त्यसो गर्दा हामी आश्रित हुनेछौँ र परमेश्वर न्यायमा हामी पर्ने छैनौँ। र प्रभु आफ्ना प्रियहरूलाई प्रेम गर्नुहुन्छ, आफ्ना प्रियहरूको निम्ति सबै प्रबन्ध गर्नुहुन्छ, सक्षम हुनुहुन्छ। परमेश्वर धन्यवाद होस्। यसरी पृथ्वीमा आज पनि परमेश्वर छोराहरू छन्, छोरीहरू छन्, मानिसको छोराछोरीहरू पनि छन्। त्यहाँनिर अलगपन्था हुन आवश्यक छ। अलगपन्था यो हो कि हामी परमेश्वरलाई पछ्याउँछौँ, परमेश्वर आत्मालाई हामी पछ्याउँछौँ र सबै खाले सांसारिकता, सबै खाले दुष्टता, सबै खाले मानवीय दुष्टता आदि इत्यादिलाई हामी इन्कार गर्छौँ। र परमेश्वरलाई महिमा होस् यस वचनबाट कि महत्त्वपूर्ण तथ्यहरू अध्ययन गरेका छौँ, महत्त्वपूर्ण पाठ हामी लिएका छौँ। गलाती 5:16 याद गरौँ। मूलभूत रूपमा गलाती 5:16 आत्मनिर्भर शरीरको अभिलाषा पुरा गर्नु पर्दैन। परमेश्वरले तपाईँहरूलाई आशीष दिनुभएको होस्। धन्यवाद।